नेपालको छिमेकी मुलुक तथा मित्र राष्ट्र भारत हो, तर कहिलेकाहीँ भारतले नेपालमाथि हेपाहा प्रविधि दर्शाउँदै आएको छ। सीमा क्षेत्रमा पनि भारतकै हाली मुहाली रहेको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीको गल्तीका कारण कयौं नेपालीको अकालमै ज्यान गएको छ। तर भारतले नेपाल र नेपालीमाथि अन्याय गरिरहँदा पनि नेपालका नेताहरू भारत सामु लम्पसार पर्दै आएका छन्। भारतले गरेका गलत कामको आलोचना गरेर उसलाई साइजमा ल्याउनबाट नेपाली कूटनीति चुक्दै गएको छ। महाकाली नदीको सीमापारी भारतीय पक्षको लापरवाहीका कारण फेरि अर्को अमानवीय घटना घट्यो। भारतले तावाघाट लिपुलेक सडक विस्तार गर्ने क्रममा विस्फोट गराउँदा उछिटिएको ढुङ्गा लागेर नेपाली बालकको घटनास्थलमै ज्यान गयो। भारतीय शासकको चरम हेपाह प्रविधि यो पहिलो पटक भने होइन। योभन्दा अघि पनि कयौं पटक भारतले नेपाललाई गरेको व्यवहार असह्य र अमानवीय छ। तर पनि नेपालसँगको सीमा क्षेत्रमा भएका लगातारका घटनामा भारत सरकार अलिकति पनि गम्भीर देखिँदैन। सीमा क्षेत्रमा भारतीय पक्षको हेलचेक्राइका कारण एकपछि अर्को अमानवीय घटना बढ्दै जाँदा निर्दोष नेपालीले अकालमै ज्यान गुमाउन बाध्य छन्। भारतीय पक्षले तुइनबाट सीमा पार गर्न लाग्दा त्यसलाई फुस्काइदिन्छन् र एक नेपाली युवक वर्षायामको महाकाली नदीको भेलमा बगेर सधैँका लागि बेपत्ता भएर हराउँछ। त्यति मात्र होइन, भारतले अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा पालना गर्नुपर्ने न्यूनतम मापदण्डलाई समेत परिपालन गरेको देखिँदैन। सीमा क्षेत्रमा भारतीय पक्षले गर्ने यस्ता अनैतिक गतिविधिले नेपाली नागरिकहरू सधैँ त्रासमा बाँचिरहेका छन्। नेपाल सरकारले सीमा क्षेत्रमा भएका घटनाको बारेमा भारतलाई जानकारी गराउँदै संवेदनशील हुन आग्रह गर्दै आएको छ। तर भारत सरकारले ज्यान जाने गम्भीर प्रकृतिको घटनालाई समेत अस्वीकार गर्दै छानबिन समेत गर्दैन। भारतले सीमा क्षेत्रमा बसोबास गर्ने नेपाली नागरिकलाई यस्तै कठोरपन देखाउन नछोडेमा अझै कति नेपालीले आफ्नो ज्यानको बलिदान दिनुपर्ने हो यकिन छैन। भारतको उत्तराखण्डको धारचुला क्षेत्रमा सडक विस्तार गर्न विस्फोट गराउँदा उछिटिएको ढुङ्गा लागेर दार्चुलाका 10 वर्षीय पवन महराको शुक्रबार ज्यान गयो। 1 महिना आमाबुवासँगै खर्क गएका उनी विद्यालय खुल्ने भएपछि घर फर्किने क्रममा सीमा क्षेत्रमा भारतले सूचना नै नदिई विस्फोट गराउँदा उनको घटनास्थलमै ज्यान गएको हो। कक्षा 3 मा अध्ययनरत पवन महरासँगै रहेकी उनकी 14 वर्षीय दिदी सरिना महरा पनि घाइते भएकी छिन्। अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा कुनै पनि भौतिक संरचना बनाउँदा दुवै देशले एक अर्कालाई असर पुर्याउने काम गर्न पाइँदैन। विस्फोट गराउनै पर्ने भए विस्फोट अवधिभर प्रभावित क्षेत्रमा मानिसलाई आवत जावतमा रोक लगाउनु पर्छ। त्यसका लागि दुवै देशको प्रशासन बीच समन्वय हुनुपर्छ। तर शुक्रबार भारतीय पक्षले विस्फोट गराउनु अघि त्यस क्षेत्रका बासिन्दालाई सूचना नै नदिएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। त्यस्तै बालकको मृत्यु भएको घटनामा भारतीय निर्माण कम्पनीले आफ्नो गल्ती स्वीकारेको छ। भारतीय सडक निर्माण कम्पनी गर्ग एन्ड गर्गले गल्ती स्वीकार गर्दै पीडित पक्षलाई क्षतिपूर्ति उपलब्ध गराउन तयार भएको हो। कम्पनीले मृतक महरा परिवारका अन्य बालबालिकालाई कक्षा 12 सम्म पढाउने र परिवारका एकजना सदस्यलाई कम्पनीमा रोजगारी दिने सहमति जनाएको छ। यसअघि कम्पनीले 10 लाख दिन तयार भए पनि मृतक महराको परिवारले अस्वीकार गरेका थिए। मृत्यु भएको घटनालाई लिएर नेपालले भारतलाई कूटनीतिक नोट पठाएको छ। काठमाडौँ स्थित भारतीय राजदूतावास मार्फत परराष्ट्र मन्त्रालयले आइतबार भारतलाई कूटनीतिक नोट पठाएको हो। नोटमा पीडितलाई उचित राहत र क्षतिपूर्ति दिलाउनका लागि आग्रह गरिएको छ। यसका साथै अन्तर्राष्ट्रिय सिमानामा यस्ता गतिविधि गर्दा नेपाली पक्ष र सम्बन्धित स्थानीय प्रशासन र बासिन्दालाई समेत अगाडि नै जानकारी दिन आग्रह गरिएको छ। भारतले नेपाल र नेपालीमाथि सीमा क्षेत्रमा जानजान गरेको ज्यादती यो पहिलो पटक भने होइन। पटक पटक मानवीय क्षति हुने घटना दोहोऱ्याएको छ। अहिले निर्माण गरिरहेको सडक क्षेत्रमै गत भदौमा पहिरोमा परेर 4 जना नेपाली घाइते भएका थिए। उनीहरू अहिलेसम्म पनि उपचारकै क्रममा छन्। त्यस्तै यसअघि 2078 साउन 15 मा दार्चुलाको मालघाटमै महाकाली नदी तर्न लाग्दा भारतीयले तुइन काटिदिँदा 33 वर्षीय जयसिंह धामी महाकालीमा खसेर बेपत्ता भए। भारतीय सशस्त्र सीमा बल एसएसबीले उक्त तुइन खुस्काइदिएको गृह मन्त्रालयले गरेको छानबिनले पत्ता लागेको थियो।
त्यही अनुसार नेपालले भारतलाई घटनामा संलग्नलाई कारबाही गर्दै बेपत्ता रहेका धामीका परिवारलाई उचित क्षतिपूर्तिका लागि पहल गर्न आग्रह गरेको थियो। तर उक्त घटनालाई लिएर भारतीय पक्षबाट सकारात्मक जवाफ आएन। नेपाल सरकारले नै धामीको परिवारलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिने निर्णय गर्नु पर्यो। भारतीयले सीमा क्षेत्रमा गरेको लापरवाहीले नेपालले नै पीडा र क्षति पनि बेहोर्नु पर्यो। भारतीय पक्षको लापरवाहीका कारण ज्यान गुमाउने अर्को नेपाली नागरिक हुन् कञ्चनपुरका 36 वर्षीय गोविन्द गौतम। उनलाई भारतीय सशस्त्र सीमा बल एसएसबीले 2073 फागुन 26 मा गोली हान्दा ज्यान गएको थियो। त्यो बेला दुवै नेपाल भारत तर्फबाट जनताहरू सीमा क्षेत्रमा भेला भएका थिए। खुल्ला सीमाको कारण दुवै देशका जनताहरू अन्तर्राष्ट्रिय सीमा कुन हो भन्ने अन्योलमा थिए। त्यही बीचमा जम्मा भएका मान्छेहरूलाई धपाउनका लागि एसएसबीले गोली हान्दा 10 गजाबाट धेरै टाढा नेपाली भूभागमा बसिरहेका युवा गौतमलाई गोली लागेको थियो र उनको मृत्यु भएको थियो। त्यसबेला पनि भारतीय पक्षले कुनै जिम्मेवारी लिनुको त परेको कुरा हो, त्यस घटनालाई लिएर आफ्नो गल्ती भएको समेत महसुस गरेन। पछि नेपाल सरकारले गौतमको परिवारलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिएर शहीद घोषणा गरिदियो। नेपाल सरकारले पनि सीमा क्षेत्रमा भइरहने यस्ता अमानवीय घटना नियन्त्रण गर्नका लागि त्यति चासो देखाएको पाइँदैन, जसले गर्दा पटक पटक यस्ता घटना दोहोरिने गरेका छन्।